guys, welcome to my mini blog Days of Life मा तपाईहरुलाई स्वागत छ। आजको पनि दिन सुरु भइसकेको छ किचनबाटै है। मम्मा छोराको लागि ब्रेकफास्ट रेडी हुँदैछ। 1 बजे रोटी पनि पोल्नु थाले। बिहान चाहिँ सबैलाई हतार हुन्छ, त्यसैकारण छिटो छिटो गर्नुपर्छ। मेरो चाहिँ बिहान उठेर पूजा गरिसकेपछि किचनबाट नै सुरु हुन्छ। 1 बजे सब्जी पनि रेडी भयो, 1 बजे रोटी पनि पाकिसके। अब चाहिँ म मेरो छोराको लन्च रेडी गर्छु। लन्चको लागि आज शिवांशको मखाना छ, मखाना रेडी गरिदिन्छु। आज शिवांशको लन्च पनि रेडी भइसकेको छ। आज चाहिँ म लन्च लाँदिन है। मम्मा छोरा हामी रेडी हुन थाल्यो। शिवांश चाहिँ हल्लेका गर्छ। मम्मा छोरा रेडी भइसक्यो, हामी निस्केको है। म चाहिँ अफिस पनि पुगिसकेँ। मेरो छोरासँग चाहिँ बेलुका 5 बजी मात्रै भेट हुन्छ। बाई, थ्याङ्क यू फर वाचिङ, सी यू अन नेक्स्ट भिडियो।